नमस्कार श्रोताबृन्द, सदाचाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ सेफर्ड एफएम 89.2 मेगाहर्जको कार्यक्रम जीवनको पल लिएर। म कार्यक्रम प्रस्तोता सूर्यराज बराल, अनि मलाई प्रविधिबाट सहयोग गर्दै हुनुहुन्छ सजिना तामाङ। पाक्षिक रूपमा शुक्रबार साँझ 5 बजेको नेपाल खबरपछि करिब 6 बजीसम्म प्रसारण हुने जीवनको पलमा विशेष गरेर सेवानिवृत्त व्यक्तित्वहरू, साहित्य क्षेत्रमा कलम चलाउने व्यक्तित्वहरू र देश निर्माणमा विशेष योगदान पुर्याउने विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग नै हो जीवनको पल। श्रोताबिन्द, यो कार्यक्रम तपाईँ www.sefardfm.com.np लगन गरी संसारभरि सुन्न सक्नुहुन्छ। साथै मोबाइल एप्लिकेशन हाम्रो पात्रो मार्फत रेडियो लिस्ट मध्ये सेफर्ड एफएम 89.2 मेगाहर्ज भरतपुर चितवन छनौट गरेर पनि सुन्न सक्नुहुन्छ। साथै सेफर्ड एफएमको पेज लाइक गरी अडियो र भिडियो लाइभ सुन्न र देख्न पनि सक्नुहुन्छ। श्रोताबिन्द, जीवनको पल कार्यक्रममा विशेष गरेर व्यक्ति विशेषलाई अतिथि रूपमा आमन्त्रण गरी उहाँको विगत र वर्तमानको बारेमा विषय उठान गर्ने गर्थ्यौँ। तर पछिल्लो समय कोरोना भाइरसले विश्वव्यापी रूपमा आक्रान्त तुल्याइरहेको सन्दर्भमा, महामारी रूप लिइरहेको सन्दर्भमा जीवनको पलको यो 31 भाग र कोरोना विशेषको यो 8 भाग लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। आज भने यो कोरोना कहरमा विशेष गरेर कोरोना कहरमा सिकाइ सहजीकरण एवं समसामयिक सवालमा केही अतिथिहरूलाई फोन सम्पर्क मार्फत उहाँहरूको विचार बुझ्ने र उहाँहरूको टिप्पणी बुझ्ने हामीले कोसिस गरिरहेका छौँ। श्रोताबिन्द, अहिले पछिल्लो समय कोरोना भाइरस विश्वव्यापी रूपमा 1,08,34,216 कोरोना संक्रमित भएको तथ्याङ्क बाहिरिएको छ र 60,54,016 उपचारपछि घर फर्किसकेका छन् भने 5,19,583 कोरोनाकै कारण मृत्यु भएको खबर ओल्डोमिटरले जनाएको छ। नेपालको सन्दर्भमा जोड्नुपर्दा 2,37,764 पिसिआर पद्धतिबाट टेस्ट गरिएको र आरडिटी पद्धतिबाट 3,02,621 परीक्षण गरिएको र 2,30,245 पिसिआर टेस्टमा संक्रमण नदेखिएको र 14,519 कोरोना संक्रमण देखिएको तथ्याङ्क बाहिरिएको छ र पछिल्लो समय क्वारेन्टाइनमा रहेको संख्या 38,109 र आइसोलेसन अर्थात् उपचारार्थमा रहेको संख्या 9,168 रहेको छ र उपचारपछि घर फर्किसकेको संख्या भने 5,320 रहेको छ र कोरोनाकै कारण नेपालमा ज्यान गुमाउनु परेको संख्या 31 रहेको छ। श्रोताबिन्द, अब ढिलो नगरिकन हामी आजको समसामयिक सवाल सिकाइ सहजीकरण एवं समसामयिक सवालमा अतिथिहरूलाई फोन सम्पर्क गरी उहाँहरूको विचार विमर्श हामी अन्तरङ्गमा जुट्ने कोसिस गरिरहेका छौँ। अब भने हाम्रो सिधा टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सहअध्यक्ष एवं नारायण नमुना माध्यमिक विद्यालय भरतपुर 10 चितवनका प्रधानाध्यापक पूर्णप्रसाद दबाडी हाम्रो सिधा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। र अहिले पछिल्लो समय बन्दाबन्दीको समयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको छ र यो आम विद्यार्थीहरूलाई मध्यनजर गर्दै, भौगोलिक अवस्थालाई मध्यनजर गर्दै विद्यार्थीहरूलाई 5 भागमा विभाजन गरेको पनि छ। यो अहिलेसम्म आजका मितिसम्म आइपुग्दा यो जेठ 18 गते यो निर्देशिका जारी गरेको, आज हामी असारको यो समयमा आएका छौँ। वैकल्पिक सहजीकरण सिकाइ सहजीकरण कस्तो भइरहेको छ र महासङ्घको अनुगमन र सरसल्लाह सुझाव मन्त्रालय के छ, के दिइराख्नु भएको छ? धन्यवाद सर। साथी समय सान्दर्भिक प्रश्न गर्नुभएको छ। नेपालमा कोरोना सङ्कट तीव्र गतिमा अगाडि बढ्दै गइसकेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अबको शिक्षण सिकाइ अनलाइनबाट रेडियो र टेलिभिजनबाट अगाडि बढाउन जरुरी महसुस गर्यो। त्यसको लागि एउटा निश्चित कार्यविधि नबनाइकन पठन पाठनलाई अगाडि बढाउँदा यसले विविध समस्याहरू पैदा हुने देखिसकेपछि त्यसको एउटा निर्देशिका र कार्यविधि नै तयार भयो। हजुर, अब जुन कार्यविधि पास भयो, तपाईँले अहिले भनिसक्नु भएको छ जेठको 18 गते हजुर
कार्यक्रम विविध चरणमा अहिले टेलिभिजनलाई लाउने बित्तिकै एउटा क्लास चल्न अरू क्लास हेरिरहनु पर्ने स्थिति, एउटा रेडियोलाई जिम्मा दिँदा अरू क्लासहरू हेरिरहनु पर्ने स्थिति, त्यो कार्यक्रम सेड्युल र विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनलाई मिलाउन अप्ठ्यारो परिरहेको अवस्थामा हामीले के भन्यौँ भने देशभरिका सबै सबै मिडियाहरू सबै सबै सञ्चार माध्यमहरूलाई प्रयोग गरौँ। एउटा सङ्कटको बेला विद्यार्थी भाइ बहिनी घरमा बसिरहँदा नयाँ पाठ्य पुस्तक हातमा पुगेका छ, उनीहरूले त्यही पाठ्य पुस्तकमै पनि अनलाइनबाट रेडियो टेलिभिजनबाट पढेर भए पनि केही न केही ज्ञान आर्जन गर्छन्। भोलि विद्यालय खुल्न चाँडै नै खुल्न सम्भव भयो भने हामी त्यसलाई रिपिट गरेर पनि अगाडि लान्छौँ। यदि विद्यालय खुल्ने सम्भावना रहेन भने त्यही पठन पाठनलाई आधार मानेर पनि शैक्षिक सत्र सति हुन नदिने, शैक्षिक सत्र बच्चाहरूको नोक्सानी नबढाउने उद्देश्यका साथ नेपाल शिक्षक महासङ्घले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र लगायत सबै सबै सरकारी संस्थाहरूमा जोरदार ढङ्गले आफ्नो आवाजहरू उठाइरहेको छ र सरकारलाई मार्ग निर्देश गर्ने काममा, सरकारलाई बाटो देखाइदिने कुरामा चाहिँ महासङ्घ पछाडि नपरेको कुरा म यो मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो कि हजुर अहिले नारायण नमुना माध्यमिक विद्यालय जुन यो आफैमा उत्कृष्ट विद्यालय हो चितवनको सन्दर्भमा र अन्य सत्तर जिल्लाको सन्दर्भमा पनि टप टेनभित्र आउने विद्यालय पनि हो, यसमा चाहिँ हजुर एउटा प्रधानाध्यापक हुनुहुन्छ, वैकल्पिक प्रणाली सिधै सहजीकरण नारायणी नमुना माध्यमिकमा कसरी चलिरहेको छ, विद्यार्थीहरू यो कनेक्टिभिटीमा आउन सम्भव भएका छन् कि छैनन्, लाइन कहिले लाइन जाने, कहिले चाहिँ डाटाबाट चलाउँदाखेरि यो महँगो पर्न जाने, त्यसपछि कहीँ वाइफाई नभएको, कहीँ चाहिँ विद्यार्थीहरूको पहुँचै नभएको जस्ता चाहिँ गुनासोहरू पनि आएका छन्। हजुरको विद्यालयमा कस्तो किसिमको प्र्याक्टिस भएको छ र अन्य क्षेत्रमा पनि तपाईँले बुझेका र लिनुभएको इन्फर्मेसन चाहिँ के छ? अब अनलाइन टिचिङ रेडियो टेलिभिजनको टिचिङ भन्ने बित्तिकै देशभरिका सबै विद्यार्थी भाइ बहिनी एउटा पहुँच हुन्छ भन्ने जस्तो मलाई लाग्दैन, किनभने कतिपय विद्यार्थीहरूसँग अनलाइन पढ्ने नेटको सुविधा छैन, कतिपय ठाउँमा बत्तीको सुविधा छैन, कतिपय ठाउँमा टेलिफोनको सुविधा छैन, कतिपय ठाउँमा रेडियो पनि नटिप्ने स्थिति छ। ती ठाउँहरूमा हामीले के पनि भनेका छौँ भने वैकल्पिक उपाय हार्ड कपी होमवर्क दिएर बच्चाहरूलाई घरमै पठाइदिएर बोलाएर दूरी भौतिक दूरी कायम गराएर भने पठन पाठन अगाडि बढाउने भनेका छौँ। नारायणी नमुना माध्यमिक जो तपाईँले अहिले भनिसक्नु भएको छ राष्ट्रिय गौरवको स्कुल हो, त्यो जिल्लाको मात्रै नभएर नेपालभरिकै एउटा उत्कृष्ट नमुना स्कुलको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। त्यो विद्यालयले सरकारले मात्रै गरेको कुरामा भर परेर पुग्दैन भने हामीले हाम्रो शिक्षक साथीहरूलाई त्यो अनलाइन टिचिङमा सक्रियता साथ अगाडि बढाउन कक्षा 9, 10 र 12 पठन पाठनहरू हामीले धेरै अगाडिदेखि सुरु गऱ्यौँ। जुन कुरा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यविधि नै पास गरेका थिएन, हामीले आगामी बच्चाहरूलाई चाहिँ पठन पाठनलाई अगाडि बढायौँ, पठन पाठन अगाडि बढायौँ। तर मलाई के लाग्छ भने जुन सङ्ख्यामा 10% हाम्रो बच्चाहरू उपस्थित हुनुपर्ने थियो त्यो हुने सक्ने अवस्था रहेन। अहिले पनि कतिपय बच्चाहरू हाम्रो तराई 2 नम्बर प्रदेशका विद्यार्थी भाइ बहिनीहरू छन् अहिले घरमै छन्, कतिपय बच्चाहरू पहाडतिरबाट तडकपन्न आएका बच्चाहरू परीक्षा सकेर घर गएका स्थिति हो, उनीहरू पहाडमै बसेको अवस्था छ। विभिन्न समस्याले गर्दा सोचेको 30% जुन प्रतिशतमा हामीले सोचेका थियौँ अनलाइन टिचिङ गर्दा नारायणी नमुनाका विद्यार्थीहरू 30% चाहिँ पक्कै पनि सामेल हुन्छन् भन्ने जुन ढङ्गले हामीले सोचेका थियौँ त्यस्तो स्थिति त छैन। तै पनि अहिले महानगरले पनि रेडियोबाट पठन पाठन सुरु गरेको कुरा यहाँलाई पनि अवगत छँदैछ, अनि रूपमा पनि टेलिभिजन रेडियोबाट पनि कार्यक्रम प्रसारण भएका श्रेणीहरू पनि बच्चाहरूलाई हामीले दिएका छौँ। 30% छिजा हिसाब किताब गर्दा मलाई लाग्छ 50% हाराहारी विद्यार्थी बाहेक अरू विद्यार्थीहरू त्यो पहुँचभन्दा टाढा छन्। अब मलाई हामीलाई चिन्ता कहाँ हो भने 50% बच्चाहरूले केही न केही ज्ञान घरमै बसेर पनि सिके, बाँकी बच्चाहरूलाई चाहिँ कति पनि ज्ञान नसिक्दा घरमा मात्रै बसिरहेको स्थितिमा उनीहरूसँग भएको अन्तर्निहित प्रतिभा र क्षमता पनि ह्रास भएर उनीहरूमा झन् विकृष्णता पैदा हुने हो कि भन्ने कुराको चिन्ता पनि छ। हामीले आशा गरिरहेका छौँ अब छिट्टै विद्यालय सञ्चालन गर्ने परिपाटीतिर गयो भने मलाई लाग्छ छिट्टै भनेर अहिले तत्काल एक डेढ महिनामै स्कुलहरू खुल्लान् त्यस्तो लाग्दैन, 3000 भन्दा
विद्यालयहरू क्वारेन्टाइन छन्, अरू चिज खुल्दा पनि विद्यालय भनेको ठुलो सङ्ख्याका साना बाबु नानीहरू भेला हुने जम्मा हुने, एकजना बच्चालाई ज्वरो आउने बित्तिकै त्यो क्लासमा सबै विद्यार्थीहरूलाई त्रास गर कोरोना नै भएको हो कि ज्वरो आएछ उसको नजिक बस्न हुँदैन, अब म त जान्न क्लासमा यस्तो विद्या साथी छ मेरो साथी बिरामी छ भन्ने ढङ्गका विविध तनावरी बच्चाको मानसिकतामा रहने हुँदा त्यसलाई चाहिँ अझै दुई तिन महिना चार महिना विद्यालय खुला रूपले खुलेर पठनपाठन चल्ला जस्तो त लाग्दैन। त्यही पनि लाग्छ भने दसैँको हाराहारीबाट विद्यालय खुल्यो भने पनि हामीले शनिबार वर्षतिर बिहान दिउँसो बेलुका टाइमहरूलाई अल्टर गरेर परीक्षा चैतमा लिन्थ्यौँ भने परीक्षालाई वैशाखमा लिएर होइन केही न केही उपाय अवलम्बन गरेर भने पनि त्यो शैक्षिक सत्रमा ती जो लगभग 50% विद्यार्थीहरू सामेल छैनन् नि पढाइमा, त्यो सुविधाबाट वञ्चित छन् नि त्यो विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो सुविधा दिलाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी पनि लागेका छौँ, नेपाल शिक्षा महासङ्घ लागेका छौँ, नारायण नमुना मागेको शिक्षक साथीहरू पनि त्यसरी लागेका छौँ, सबै तपाईँहरू जो मिडियाकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो ठाउँबाट बच्चाहरूको पठन पाठनको बारेमा कुन अब बाटोबाट अवलम्बन गरेर सपोर्ट गर्न सकिन्छ तपाईँहरूले पनि विविध उपायहरू अवलम्बन गरेर अगाडि बढाइदिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कतिलो समय यो लकडाउन लगभग 100 दिनभन्दा पनि बढी भइसकेको सन्दर्भमा धेरै क्षेत्र प्रभावित भएको छ र जुन विद्यालयमा निहित शिक्षकहरू जुन विद्यालयमा अध्यापन गराउने र विद्यालयकै आय स्रोतबाट चाहिँ घर धानिराख्नुभएका शिक्षकहरू जुन सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षकहरू र संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरूको सन्दर्भमा अहिले पेचिलो ढङ्गबाट अहिले संस्थापकहरूले चाहिँ शिक्षकहरूलाई हटाउने खबर पनि बाहिर आइसकेको छ, केही सामुदायिक विद्यालयले त निजी स्रोतका शिक्षकहरूलाई नबोलाएको अवस्था पनि छ, संस्थागत विद्यालयका निजी स्रोतका शिक्षकहरू नबोलाइएको अवस्था छ, यो बारेमा चाहिँ महासङ्घ किन मौन बसिरहेको छ, महासङ्घको धार चाहिँ के छ यो बारेमा? अहिले यहाँलाई भन्नुपर्दा नेपाल शिक्षक महासङ्घ यो बारेमा मौन छ भन्ने मलाई लाग्दैन। हजुर, हामीले प्रश्नसँग भनेका छौँ संस्थागत विद्यालय जो निजी विद्यालय बोर्डिङ स्कुलमा काम गर्ने शिक्षक साथीहरू उनीहरूको जागिरको ग्यारेन्टी त्यो संस्थाले लिनुपर्नेछ, यसको अर्थ बच्चासँग पैसै लिएको छैन केले ग्यारेन्टी गर्ने भन्ने प्रश्न हुनसक्छ, बच्चासँग पनि वार्षिक कोर्स गराउने गरी आफ्नो बच्चालाई बोर्डिङ स्कुलमा भर्ना गरिसकेपछि लकडाउन भयो बिदा भयो त्यस कारणले म मेरो बच्चाको फिस तिर्दिनँ भनेर अभिभावकले पनि भन्न हुँदैन, एक महिना सरकारले अनुरोध गरेका छ त्यो एक महिना सरकारले गरेको अनुरोधलाई बोर्डिङ स्कुलले पनि स्वीकार्छ मान्छ, थप अरू महिना अनलाइनबाट पढाउने काम गरेको छ, घरमा गएर भिजिटिङ गरेर पनि पढाउने काम गरेको होला, भोलि पढाइका अतिरिक्त अन्य थप पढाइ पनि पढाउनु पर्ने हुन्छ, तिनै शिक्षक साथीहरूलाई भोलि 10:00-6:00 बेलुका राखेर पढाउनु हुनसक्छ, त्यतिखेर हामी थप पैसा दिन सक्दैनौँ पहिलाको क्षतिपूर्ति गरेर हो, शनिबार पढाइदिनुपर्छ तपाईँहरूले भन्नुपर्ने स्थिति हुन्छ, त्यही कारणले गर्दा यो सङ्कटको बेला कुनै निजी स्रोतका शिक्षक साथीहरू कुनै बोर्डिङ स्कुलका शिक्षक साथीहरूको रहरले स्कुलमा आएका होइनन्, बाध्यात्मक परिस्थिति हो, देश नै सङ्कटमा भएको बेला हो, एउटा जागिर खाइरहेको मान्छेको रोजी रोटी अनि लकडाउन भयो कोरोना सङ्क्रमण भयो विद्यालय खुलेन तपाईँको जागिर पाउनुहुन्न, अनि स्कुल विद्यालय खुल्छ अनि तपाईँले जागिर पाउनुहुन्छ, यस्तो गतिविधिसँग एउटा टिचरलाई राख्न हुँदैन र त्यो टिचरलाई गर्ने व्यवहार पनि होइन, सामुदायिक विद्यालयका निजी स्रोतमा काम गर्ने शिक्षक साथीहरू पनि अवस्था त्यही हो, विद्यालयले स्रोत जुटाउनु पर्यो, विविध उपाय अवलम्बन गर्नु पर्यो, दुई चार महिना टिचर विद्यालयमा आएर नपढाए पनि अरू थप काम नै गर्नु पर्यो, त्यो दुई चार महिनाको पूर्ति कि गर्छु पनि भन्नु पर्यो, अरू बेला बोलाउँदा विद्यालयमा आउन पनि पर्यो, बिदा हो न त आउन्न भन्न भएन, तर त्यति बेला उनीहरूलाई पनि खाना बस्नको चाहिँ समस्या, उनीहरूको पनि डेरा भाडा, उनीहरूको पनि दाल चामलको समस्या टार्नुपर्ने हुँदा मलाई लाग्छ नि उसका शिक्षक साथीहरूलाई अब लकडाउनभरिको पैसा पाउँदैन भन्न व्यवस्थापन समिति प्रधानाध्यापक हामी पेसागत सङ्घ सङ्गठन महासङ्घ लगायतका साथीहरूले त्यो ढङ्गको अभिव्यक्ति र व्यवहार गर्न हुँदैन भन्ने लाग्छ, र त्यसको बारेमा देशभरिकै धेरैजसो जिल्लाहरूबाट पनि यो फोनहरू आइरहने सुनिरहने काम भएको छ, हामीले ती टिचरलाई निकाल्न पनि हुँदैन, तिनीहरूलाई तलब नदिकन राख्न पनि हुँदैन, उनीहरूलाई सम्मानजनक ढङ्गले तलब दिने, बरु एक महिना सकिएन दुई महिना सकिएन अहिले सकिएन भने
तपाईँको बाँकी कुनै बेला सकेको भए 2 महिनाको चाहिँ अहिले हामीले तलब तपाईँहरूलाई मासिक रूपमा भुक्तानी गर्न सकेनौँ भन्न सकिन्छ। तपाईँले पाउनुहुन्न होइन कि हामीले भोलि आर्जन गर्ने स्रोत खोज्छौँ, विभिन्न उपाय अवलम्बन गरेर अभिभावकसँग पनि हामीले हात जोडाउँदा विभिन्न उपाय अवलम्बन गरेर तपाईँको तलब हामी दिन्छौँ। 1-2 महिना पछि हुनसक्छ है भन्ने कुरा चाहिँ जायज नै हो। विद्यालयको खातामा पैसा छैन, अभिभावकसँग पनि लिएको छैन, अनि स्रोत पनि छैन, तलब चाहिँ खुवाउनै पर्छ भन्न भन्दा नि खुवाउनु पर्छ, तर अहिले नसके 1-2 महिना, 4 महिना, 6 महिनापछि तलब खुवाउने गरी ती शिक्षक कर्मचारी साथीहरूलाई सम्मानजनक व्यवहार गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। र नेपाल शिक्षक महासङ्घ त्यही बाटोमा त्यही गतिमा अगाडि बढिरहेछ। पछिल्लो समय जुन नेपाल शिक्षक महासङ्घले शिशु शिक्षक विद्यालय कर्मचारी र शिक्षक लगायत 18 थरीका शिक्षकहरूको सन्दर्भमा बुलन्द रूपमा आवाज उठाउँदै आएको सन्दर्भमा र शिशु शिक्षकको न्यूनतम पारिश्रमिक विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिक 13,450 हुनुपर्छ भन्दै आएको र आन्दोलनमा पनि त्यस्तो किसिमका सहमति पनि भएका, तर पछिल्लो समय नेपाल सरकारले यो 77-78 को बजेट सार्वजनिक गर्दा शिशु शिक्षक र विद्यालय कर्मचारीलाई सम्बोधन नगरेको अवस्था रह्यो र विधा नम्बर 166 पनि बडो पेचिलो ढङ्गले प्रस्तुत भयो। महासङ्घको धारणा यो बारेमा के छ? धन्यवाद स्कुल र विद्यालय कर्मचारीलाई शिक्षा नीतिमा श्रम अहिले तोकेको तलब दिने भन्ने शिक्षा नीतिमा उल्लेख छ। शिक्षा नीति शिक्षा मन्त्रीले मात्रै बनाएर प्रधानमन्त्री र क्याबिनेट सबै बसेर त्यो नीति तयार गरे हो। नीति बमोजिम बजेटमा छुट्टिएपछि हामीले बजेट भाषणको भोलिपल्ट नेपाल शिक्षक महासङ्घको नेतृत्वमा हामी त्यही उपलब्ध साथीहरू जो काठमाडौँमा थियौँ हामीले शिक्षा मन्त्रीलाई गएर ध्यान आकर्षण गऱ्यौँ। हामीले ज्ञापन पत्र विरोध पत्र भन्दा पनि ध्यान आकर्षण पत्र गऱ्यौँ। तपाईँले शिक्षा नीतिमा ल्याएको कुरा, शिक्षा नीतिमा श्रम मूल्य तोकेको 13,450 तलब पाउँछु भनेर तपाईँले बोलेको कुरा, तपाईँको मन्त्रीमण्डलले पास गरेको कुरा, त्यो कुरा अहिले लागु नभएको कारण थियो। त्यसको स्पष्ट चाहियो र ती शिक्षक कर्मचारीहरूलाई तुरन्त श्रम मूल्य तलबको व्यवस्था गरियोस्। बुढा नम्बर 166 जो सामुदायिक विद्यालयमा काम गरे तपाईँ सम्पूर्ण हामी शिक्षकमाथि नै एउटा ठुलो प्रहार हो, शिक्षकहरूमाथि गरिएको ठुलो अपमान हो, सामुदायिक विद्यालयप्रतिको उपहास हो। हामीले त्यो ढङ्गले हेरिरहेका छौँ। सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक साथी मात्र नभएर त्यो संस्थागत विद्यालयमाथि पनि प्रहार बिग्रिरहेको छौँ। हामीले कतिपय संस्थागत विद्यालयले भनिरहेछन्, निजी विद्यालयले भनिरहेछन् हामी हाम्रै स्कुलको भाडा तिर्न सकेका छैनौँ, ब्याङ्क ब्याज तिर्न सकेका छैनौँ, टिचरलाई तलब खुवाउन सकेका छैनौँ, अर्को स्कुललाई सपोर्ट गर भनेर के लाजा मतो नाटक गरे हो यो सरकारले भनेर संस्थागत विद्यालयका साथीहरू पनि भन्ने, एकातिर सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तर उकाएन, एउटा विद्यालयले एउटा संस्थागत विद्यालयले जिम्मा लिने भौतिक शैक्षिक लगायतले जिम्मा लिने भनेपछि संस्थागत विद्यालय नै गुणस्तरीय विद्यालय हुन्, सामुदायिक विद्यालय चाहिँ गुणस्तरीय विद्यालय छैनन् खत्तम छन् भनेर सरकारले आम अभिभावक र विद्यार्थीहरूमा सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयतिर चाहिँ विद्यार्थी जाउन् भन्ने उद्देश्य साथ ल्याइएको यो असाध्यै गलत बत्कनाहरू केटकेटी खालको एउटा निर्णय हो। त्यो 166 नम्बर कुरा तत्काल फिर्ता लिएर स्वच्छ्याएर पत्रकार सम्मेलन गरेर तमाम शिक्षक साथीहरूको मनोबल उठ्ने खालको बाटोमा बनाउन हामीले जोरदार अपिल पनि गरेका छौँ। यदि त्यो काममा दायाँ दायाँ गर्ने स्कुल विद्यालय कर्मचारीको तलब पनि नदिने, श्रमको तलब 166 नम्बर कुरा नसच्याउने हो भने बाध्य भएर हामीले शिक्षा मन्त्रालयसँग, अर्थ मन्त्रालयसँग आन्दोलनको माध्यमबाट हामीले विभिन्न चरणको आन्दोलनको माध्यमबाट पनि बाध्य पार्नेछौँ र उनीहरू झुक्न बाध्य हुनेछन्। किनभने त्यो नचाहिँदो काम गरिसकेपछि त्यसको महसुस गर्ने, त्यसको चाहिँ त्यो नचाहिँदो काम गरेको कुरा फिर्ता लिने र माफी माग्ने कुरा आवश्यकता हो। त्यो नभइकन नेपाल शिक्षक महासङ्घ ठिक बस्दैन भन्ने कुरा म यो मिडिया मार्फत हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र पछिल्लो समय जुन नेपाल शिक्षक महासङ्घ साझा संस्थाको रूपमा रहिरहेको थियो र तपाईँहरू आन्दोलन गर्दै पनि हुनुहुन्छ, सरकारले उपेक्षा गरेको पनि देखिएको छ, जस्तो कि शिशु शिक्षक विद्यालय कर्मचारीका तमाम अन्य मागहरू चाहिँ सम्बोधन नगरिरहेको सन्दर्भमा महासङ्घ 14 घटक संस्था महासङ्घमा आबद्ध छन् र त्यसमध्येमा विधान संशोधन असोज 4 र 5 गते विधान संशोधन गरेको भनेर महासङ्घले भन्छ, तर 13 घटक संस्था एकतिर, एउटा घटक संस्था अर्कोतिर, यो मतमतान्तर देखिन्छन्। यो महासङ्घको यो मतमतान्तर चाहिँ के हो? यो वास्तवमा खुल्ला रूपमा प्रस्तुत गरिदिनु न हजुरले। मलाई यो मतान्तर भन्ने लाग्दैन,
सानो एउटा विवाद हो, एउटा संस्थाले नेपाल शिक्षक संघले दुईटा विधामा नोटिफिकेसन लेख्यो। नोटिफिकेसनले दुनियाँमा माइनसमा लेख्ने प्रचलन छ, कहीँ पनि सर्वसम्मत निर्णय भएन भने आफ्नो भनाइहरू दर्ज गर्न, आफ्नो अभिव्यक्तिहरू प्रष्ट लेख्न नोटिफिकेसन लेख्ने गरिन्छ। त्यो अनुसार नेपाल शिक्षक संघले नोटिफिकेसन लेखेको हो। तर चार र पाँच गते असौ 76 साल असौ 4 र 5 गतेको राष्ट्रिय परिषदको हलले दिएको म्यान्डेट र अरू 14 घटक मध्ये 13 घटकका अध्यक्ष महासचिव लगायत पदाधिकारी महासङ्घका पदाधिकारी टिम जो हामी कार्यालयमै बसेका पदाधिकारी टिम छौँ सबैको मिटिङले अब के गर्ने यी बुढाहरूको बारेमा भन्न व्यापक छलफल भयो। धेरै छलफल भइसकेपछि अहिले यो बुढा पास गरौँ नै अहिलेको आवश्यकता हो, विधान संशोधन यो आवश्यक छ भन्ने ठहर भइसकेपछि नेपाल शिक्षक महासङ्घको प्रथम राष्ट्रिय परिषदबाट पारित विधानलाई हामीले छपायौँ। विधान बाहिर आइसकेका छ, विधान र नीति विपरीत, कसैले त्यसलाई विधान मिच्छु भनेर विधानको विपरीत बोल्न पनि सुहाउँदैन। नीति र विधिमा जो पनि अगाडि आउनुपर्छ, शिक्षकले पनि नीति र विधि नमान्ने भने कसले मान्ने हो, किन मान्न पर्यो? अलिकति सचेत वर्गले पनि विधान बमोजिम कानुन मैले भने चाहिँ हुनुपर्छ नत्र म मान्दिनँ, यो कुरा त कुनै कुरा होइन, सबैले भनेको कुरा सुन्ने, मेरो कुरा त त्यहाँ चित्त बुझेको थिएन तर अब साथीहरू सबैले भनेपछि मेरो पनि असहमति हुँदाहुँदै मैले मेरो असहमति दर्ज गरेर अगाडि बढ्ने भन्ने कुरा नै उपलब्ध हो। लकडाउन भयो होइन, यो बैशाख लाग्ने बित्तिकैदेखि यो विवाद सुरु भयो, चैतैदेखि लकडाउन भयो, हामी राम्रोसँग बसेर माचिएर छलफल गर्न पनि पाएको स्थिति छैन लकडाउनले गर्दा। यो लकडाउन अलिक खुकुलो भइसकेको छ, अब हामी ठिकै घटकका अध्यक्षहरू घटकका महासचिवहरू हामी पदाधिकारीहरू महासङ्घका अध्यक्ष सहअध्यक्ष महासचिव कोषाध्यक्ष लगायत हामी जो कार्यालयको पदाधिकारी टिम छ त्यो टिम बसेर हामी यसलाई सौहार्दपूर्ण ढङ्गले हल गर्ने पक्षमा लागेका छौँ। यो विवादलाई तलसम्म धेरै चर्चा परिचर्चा धेरै उचाल्ने पछार्ने कसैको बारेमा टिका टिप्पणी गर्ने कसैको राम्रो नराम्रो कुरा गर्ने त्यस्ता कुराहरू शिक्षक साथीहरूबाट अहिले हुन हुँदैन, किनभने हामी शिक्षकले कुरा नबुझिकन कमेन्ट गर्ने कुरा नबुझिकन अभिव्यक्ति दिने टिचरै भएर पनि यथावादी चाहिँ आफ्नो अभिव्यक्तिहरू दियौँ भने हाम्रो आत्मसम्मानमा पनि ठेस पुग्छ, जो मान्छेले त्यो गतिविधि गर्छ त्यसको पनि एउटा सम्मान र मर्यादामा ठेस पुग्छ। के हो शिक्षक सङ्घका साथीहरूको सरको असहमति त्यो हामी राख्छौँ होइन, अनि 12-13 घटकका साथीहरूको बिचमा पसिसकेपछि उहाँहरू पनि आफ्नो कुरा दर्ज गरेर अगाडि जाने, महासङ्घको विकल्प छैन, उहाँहरू पनि बाहिर जान सक्नुहुन्न, जान पनि हुँदैन, जानु भएर पनि उहाँहरूलाई नै घाटा पर्ने कुरा हो, जाने सोचमा उहाँहरू पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले सानो मसिनो विवाद भयो भने अहिले त मिडिया यो इलेक्ट्रोनिक मिडियाले पुरै बजारमा लाने र पुरै हल्ला खल्ला गर्ने जुन प्रचलन छ त्योबाट माथि उठाउँ, धैर्य बनाऊँ, संयम बनाऊँ। मलाई लाग्छ यो समस्या विवाद भन्ने त ठुलो समस्या नै होइन, यो विवादलाई हामी महासङ्घीय पद्धतिबाटै महासङ्घको नेतृत्व टिमबाटै छिटै हल गर्नेछौँ। सबै शिक्षक साथीहरू जो श्रोता चाहिँ शिक्षक साथीहरू अरू अन्य महानुभावहरू हुनुहुन्छ यसलाई त्यति धेरै आत्तिएर त्यति धेरै बर्बादै भइहाल्यो भन्ने ढङ्गले अहिले चिन्न गरिकन कसैको बारेको टिका टिप्पण पनि भद्र र शालीन ढङ्गले अगाडि बढ्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसी आन्तरिक मूल्याङ्कन भनेर शिक्षा विकास तथा प्रविधि मन्त्रालयले घोषणा गरिसकेको छ र कार्यविधि पनि पठाइसकेको छ र पछिल्लो समय कक्षा 11 को परीक्षा हुने नहुने यो पनि आन्तरिक मूल्याङ्कन हुने हो भन्ने कुरा पनि सामाजिक सञ्जालमा आएको छ, निर्णय आएको छैन र 12 कक्षाको बारेमा के छ, महासङ्घले के सुझाव दिइराखेको छ र 11-12 को र यसी आन्तरिक मूल्याङ्कनको सन्दर्भमा महासङ्घको दृष्टिकोण के छ अति सम्झिनु बताइदिनुहोस् न यो बारेमा। एसपीको बारेमा हामीले जे धारणा बनाएर पठाएको थियौँ त्यही लागु भयो, हजुर, महासङ्घ अगाडि नै यो गर्नुपर्छ भनेको थियौँ त्यही सरकारले गर्यो, महासङ्घ सरकारभन्दा पनि धेरै अगाडि दूरदर्शित्व भन्ने कुरा चाहिँ पुष्टि भयो। दोस्रो कुरा 11 कक्षाको परीक्षा पनि मलाई लाग्छ निर्णय नहुँदै मैले घोषित त नगरौँ, 10 कक्षाकै अवस्थासँग त्यही त्यही हाराहारीसँग त्यो परीक्षालाई अगाडि बढाउने सोचका साथ मन्त्रालय पनि र राष्ट्रिय परीक्षा बोर्ड पनि अगाडि बढेको छ, महासङ्घले पनि त्यही तरिकाको सुझाव दिइरहेको छ। 12 कक्षाको परीक्षा त्यो स्कुल लिभिङ सर्टिफिकेट हो, एसएलसी परीक्षा हो, त्यसलाई चाहिँ अलिक व्यवस्थित गरौँ, त्यसलाई बरु छोटो छरिटो गरौँ परीक्षा, यही कोरोनाकै बिचमा यही लकडाउनकै बिचमा अथवा यो हाफ लकडाउनकै बिचमा पनि गर्न सक्छौँ हामी, त्यसलाई चाहिँ थोरै विद्यार्थी राख्ने
कक्षा कोठामा 30 जना राख्ने 10 जना 15 जना राख्ने 20 वटा केन्द्र छ भने 50 वटा केन्द्र बनाउने कति स्थानीय पालिकाले नै जताउन व्यवस्थापन मिलाउने कति जाँचेर नम्बरहरू चाहिँ समन्वय इकाइ मार्फत पालिका समन्वय इकाइ मार्फत स्वास्थ्य परीक्षा बोर्डमा पठाइदिने र रिजन गर्ने त्यो विधि नै अहिलेको उत्तम विधि हो। लकडाउन खोलेपछि परीक्षा लिउँला भन्दा पनि 12 कक्षाको परीक्षा हुन्छ एक दिनमा पनि 12 को परीक्षालाई अगाडि बढाउनु पर्छ भन्ने ढङ्गले हामीले सल्लाह सुझाव दिएका छौँ। विद्यार्थी भाइ बहिनीहरू कति पनि विचलित नहुन्छ, 12 का भाइ बहिनीहरू परीक्षा तयारीमा लागि, 11 का भाइ बहिनीहरू पनि हाम्रो अध्ययनलाई जारी राख्ने, परीक्षा भएर पढ्न पर्दैन भन्ने होइन, परीक्षालाई पढ्ने होइन, सिपलाई ज्ञानलाई विवेक वृद्धिको लागि पढ्ने हो। त्यस कारणले त्यही ढङ्गले भाइ बहिनीहरू लाग्न म अनुरोध गर्न चाहन्छु। यो बन्दाबन्दीमा अहिले हामी छौँ र यो बन्दाबन्दीमा रेडियो सेफर्ड एफएम सुनेर बस्नुहुने आम श्रोताज्यूहरू र अन्य अभिभावकज्यूहरू तपाईँको सुझाव चाहिँ के छ यो लकडाउनको बन्दाबन्दीमा? सबै आदरणीय अभिभावकज्यूहरू, प्यारा बाबु नानीहरू, अब यतिखेर कोरोना सङ्क्रमणमा हामी घरमा बसेका छौँ, पठन पाठन अध्ययन विभिन्न कुराका विषयमा आफ्ना अभिभावकहरूले पनि बाबु नानीहरूलाई घरमा राखेर सहयोग गर्ने र विशेष त मैले अहिले के देखाएको छु भने संस्कार सिकाइदिने, जीवन पढाइदिने, बच्चाहरूलाई जीवन पढाउन सकियो भने बच्चा भोलिको भविष्य बच्चाको सुन्दर हुन्छ। जीवन व्यवहार अनुशासन भोलिको भविष्य सुन्दर भविष्यको बारेमा बच्चाहरूलाई सुन्दर सफल मान्छेको कथा भनिदिने, सुन्दर भविष्यको कुरा गरिदिने, अध्ययन गरी पढेका मान्छे कसरी अगाडि बढ्छन् भनेर कसैका जीवनी सुनाइदिने, राम्रो संस्कार सिकाइदिने, संस्कारले नै मान्छे ठुलो हुने हो। जो संस्कारित मान्छे छ बोलाइमा मिठो बोल्छ, अनुशासित छ, असल छ, सभ्य छ भने त्यो मान्छे जहाँ पुग्छ नि सफल हुन्छ। त्यो मान्छे संस्कारमा त्यति राम्रो सभ्य छैन भने सफल बन्दैन। आदरणीय अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू कलिला काटो माटोहरू हुन्, तिनीहरूलाई तपाईँले जे बनाउन खोजे त्यो बन्छन्। तिनीहरूलाई असल मान्छे बनाउने, राम्रो मान्छे, असल मान्छे नै राम्रो मान्छे हो, त्यही असल मान्छे बनाउने काममा तपाईँहरूका यति बेलाका समयहरू बाबु नानीहरूलाई समय छुट्याउनुहोस्। किनभने अभिभावकले यति ठुलो समय बच्चालाई छुट्याउने अवसर थिएन पहिला, अहिले त्यो अवसर पाउनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू पनि असाध्यै शारीरिक धैर्य भएर अगाडि बढ्न म सेफर एफएम मार्फत सबै सबै आदरणीय श्रोता र अभिभावकजीहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद यहाँको अमूल्य विचार समयको लागि। धन्यवाद सर। जल्दो बल्दो समस्याका बारेमा नेपाल शिक्षक महासङ्घलाई आमन्त्रण गरेर आफ्नो धारणा राख्ने अवसर दिनुभएकोमा सेफर एफएम सूर्यराज बराल लगायत तपाईँको सबै प्राविधिक टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज भने अतिथिको रूपमा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका महासचिव एवं कालिका माध्यमिक विद्यालय पिली खराचक्र नगरपालिका 7 कालीकोटका प्रधानाध्यापक हंसबहादुर साई हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ महासचिवज्यू। नमस्कार। पछिल्लो समय अहिले नेपाल सरकारले चैत्र 11 गतेदेखि लकडाउन जारी गरेको छ र पछिल्लो समय असार 1 गतेदेखि जोर बिजोर प्रणालीमा पनि सञ्चालन गर्ने गरी प्राइभेट भ्यानहरू मोटरसाइकलहरूलाई छुट पनि गरेको छ र पछिल्लो समय कोरोना भत्तै बढेको पनि छ र यो लकडाउनको समय अवधिमा नेपाल सरकार शिक्षा विकास तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूलाई केन्द्रीकृत गरेर सिकाइ सहजीकरण 2077 पनि जारी गरेको छ र अहिले पछिल्लो समय नेपाल राष्ट्रिय शिक्षक संगठनले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै संगठनले माइक्रो टिचिङ म्याराथन 2020 पनि सञ्चालन गरिरहेको छ। समग्र बताइदिनु, नेपाल राष्ट्रिय शिक्षक संगठनको यो सोच कसरी आयो र यो व्यवस्थापन व्यवस्थापकीय ढङ्गबाट जिल्लाहरूले होस्ट गरिरहेको सन्दर्भमा यसको चाहिँ राम्रो पाटो र नराम्रो पाटोहरूको बारेमा थोरै चर्चा गरिदिनुहोस् न महासचिवज्यू। धन्यवाद। हजुरले अहिलेको समसामयिक विषयका कुराहरू लिएर अवसर दिनुभयो। यो वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण गर्ने कुराहरू जब यो COVID-19 संक्रमणको कारणले अवरुद्ध रहेको सिकाइलाई अब सुचारू गर्नका निमित्त यो यसलाई कसरी विद्यालयमा नियमित पठन पाठन गर्नुपर्छ भनेर एकपल्ट आएको छ। यसको बारेमा नेपाल राष्ट्रिय शिक्षक संगठनले आफ्ना धारणाहरू महासङ्घ मार्फत पनि प्रष्ट रूपमा राखेको छ र चैत
11 गतिदेखि लकडाउन सुरु हुनुभन्दा पहिला यही परीक्षा स्थगन भयो। स्थगन भइसकेपछि अबको परीक्षा कस्तो हुनुपर्छ, यसरी परीक्षा कक्षा 11-12 परीक्षाहरू अहिले ढङ्गले गर्न सकिँदैन भनेर कस्तो रूपमा राखेको थियो धारणा अनुसार अहिले यसरी परीक्षा चाहिँ ढङ्गले विद्यालय नै सुमूल्याङ्कन गरेर पठाउनु पर्ने अवस्था भएको छ। त्यो भिजनका साथ अगाडि गएको छ र नेता भारतीय शिक्षक सङ्गठन शिक्षक महासङ्घ अन्तर्गत रहेर काम गरिरहेको छ। र जहाँसम्म हुन्छ यो अहिले लकडाउनको स्थिति यहाँले भनिसक्नु भएको छ, लकडाउनको स्थिति छ, बोर्ड विद्यालय चले पनि विद्यालयहरू क्वारेन्टाइनमा मान्छेहरू बसेका छन्। अब धेरै ठाउँका सरकारी विद्यालयहरूमा पुरै बस्ती बसेका छन्, विद्यालयलाई पुनर्संरचना गर्नुपर्ने अवस्था छ, पुरै विद्यालय को अवस्था एकदमै हिँड्ने अवस्थामा पुगिसकेको छ। र यता अर्कोतर्फ पनि यो कोरोना को वृद्धि दर एकदमै रफ्तारमा बढेर गइराखेको छ, अब यसको भयानक रूप हुने हो कि भन्ने आशंका अर्कोतर्फ भएको छ। यही हुँदाहुँदै पनि नेपाल भारतीय शिक्षक सङ्गठनले नेपाल शिक्षक महासङ्घले गरेको हेल्प डेस्कको अवधारणा अनुसार पाँचवटै प्रदेशमा फोन मार्फत विद्यार्थीहरू घरमा बसेका विद्यार्थीहरूलाई सहजीकरणको वातावरण सुरु गर्यो। यति मात्रै होइन, त्यतिखेर हामीले सुरुमा 11-12 गते एउटा जुम बैठक, त्यतिखेर त म्यासेन्जर बैठक गऱ्यौँ, त्यतिखेर जुमको अवधारणा आइसकेको थिएन। हामीले जुन यो म्यासेन्जर बैठकबाट पनि साथीहरूलाई जहाँ जहाँ जे स्रोत हुन्छ त्यो स्रोत प्रयोग गरेर विद्यार्थीको बिचमा निम्ति सहजीकरण गर्नुपर्छ, सामाजिक सहजीकरण पनि गर्नुपर्छ। अब यो दुई किसिमले लिएका थियौँ त्यतिखेर, एउटा यो कोरोनाबाट बन्नका निमित्त सामाजिक सचेतना कसरी लैजाने, र अर्को विद्यार्थीहरू घरमा बसेका विद्यार्थीहरूलाई पढाइ सम्बन्धमा कसरी उनीहरूलाई अगाडि बढाउने भन्ने कुराहरू थियो। त्यतिखेर रेडियो एफएम धेरै साथीहरूको एफएम अब यो यो टिभी टेलिभिजन मार्फत पनि साथीहरूले विभिन्न ठाउँमा पढाइहरू सुरुवात गरे, सबै जिल्ला धेरै जस्तो जिल्लाहरूमा चाहिँ भएका जिल्लाहरूमा गरे, र दुर्गम क्षेत्रहरूका जिल्लाहरूमा पनि एफएम रेडियो प्रयोग गरेर एफएम रेडियोबाट पनि पढाइ सुरु गरे। मात्र होइन, अनलाइन शिक्षा पनि अनलाइन मार्फत पनि पढाइ सुरु गरेका छन्। नजिकैको हाम्रो खैरानी माथि समयमा हेर्ने भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरेले अनलाइन मार्फत नेपालभरिका विद्यार्थीहरू धेरै विद्यार्थीहरू त्यहाँ जोडिने र कक्षाहरू सञ्चालन गरेर सबै विषयका 7-8 विषयका कक्षाहरू पनि उहाँले सञ्चालन गरेर आउनुभयो। र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले जहाँ जित्छ भनेर त्यो प्रयोग हुँदै आयो, त्यो प्रयोग हुँदै आइसकेपछि अब जुन प्रयोग गरिसकेपछि अब जुनलाई पनि हामी शिक्षकहरू त्यतिकै बसिरहनु हुँदैन, अब केही न केही गर्नुपर्छ भनेर हामीले जुन मार्फत अब प्रशिक्षणका कार्यक्रम गर्नुपर्छ है, अब प्रविधिलाई प्रयोग गर्नुपर्छ। अब त्यो अवस्था भनेको कोरोना भइसकेपछि भयावह रूपमा स्थिति आयो, विद्यार्थीहरू तपाईँको हिजो गाउँ विद्यार्थी त्यहाँ छैन, गाउँघरतिर विद्यार्थीहरू फिर्ता भयो, सहर बजारमा विद्यार्थीहरू छैन, त्यस्तो स्थिति भइसकेपछि विद्यालय जान सकिने पनि स्थिति नभइसकेपछि घरमै बसेर पनि जुनको प्रयोग गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले अब यो प्रशिक्षण कार्यक्रम अनि वर्कसपका कार्यक्रमहरू यसलाई थ्योरी र प्र्याक्टिकलको रूपमा दुईटै रूपमा लिनुपर्छ भनेर अहिले हामीले 40 जिल्लाहरूमा यो आइसिटी शिक्षकहरूका लागि आइसिटी तालिमहरू सञ्चालन गरे, किनभने हाम्रो धेरैवटा जिल्लाहरूमा त लामो समयसम्म वर्कसप पनि सञ्चालन गरे, यहाँ ललितपुर त्यस्तै पोखरा चितवन त्यसपछि झापा मोरङ त्यसपछि यो अहिले पनि चलिराखेको छ, पोखरा महानगरपालिकाले सञ्चालन गरिराखेका छन्। सबै जिल्लाहरू भने 40 जिल्लाहरूमा हाम्रा लामा छुट्टा भने 2 महिनासम्मका पनि कार्यक्रमहरू त्यसरी सञ्चालन भयो, 4-5 प्रदेशमा प्रदेश स्तरीय सञ्चालन गयो। त्यसपछिखेर महिला विभागहरू संस्थागत विभागहरू यो तालिम तथा प्रशिक्षण विभागले देशैभरि यसलाई त जुन नयाँ सङ्गठन नयाँ
र यो प्रविधिमय गरेर जुन चाहिँ कार्यक्रमहरू सञ्चालन गर्यो, सञ्चालन गरिसकेपछि हरेक साथीहरूले प्रविधिलाई दिने अब कम्प्युटर कसरी, धेरै साथीहरूलाई कम्प्युटरको बारेमा पनि चलाउन पनि थाहा थिएन, अब कम्प्युटर चलाउने, पावर पोइन्ट बनाउने, त्यसलाई कहाँका लिङ्कहरू थाहा हुने, है त्यो लिङ्कहरू कसरी पनि गर्ने भनेर अब धेरै कुरा थाहा भइसकेपछि, थाहा भयो भनेपछि अब यसलाई जुन चाहिँ अब यसलाई चाहिँ हामी कसमा डेलिभरी कसरी गर्ने, यसको बारेमा के गर्न सकिन्छ भनेर हाम्रो श्रोत्य अब चाहिँ लक्ष्मण शर्माजीले सबैलाई कक्षामा डेमोन्स्ट्रेसन गर्नुपर्छ, अब यसको लागि हामी के गर्न सक्छौँ त भनेपछि यसलाई नेटवर्किङको रूपमा लिनुपर्छ, अब हाम्रा साथीहरूले के कति जाने थियो, यति जानेका हुन् भने त्यसको प्रयोग त भोलि गएर विद्यार्थीको बिचमा डेलिभरी गर्ने हो, अब त्यसका लागि तयार पनि चाहिन्छ साथीहरू भनेर झापाका चाहिँ इलामका साथीहरूले ल हामी सुरुवात गर्छौँ, हामी माइक्रो टिचिङ म्याराथन हामी 2020 हामी सुरु गर्छौँ भनेर इलामबाट साथीहरूले सुरु गरे र हामी माइक्रो टिचिङ त्यहाँबाट सुरु भयो, अहिले सुरु भइसकेपछि त्यसको विस्तार बिस्तारै अहिले झापा, झापाबाट मोरङ, अब मोरङबाट 25 गतेदेखि झापा हुँदैछ, झापाबाट 5 नम्बर प्रदेशतिर साथीहरूले गर्दैछन्, त्यसरी देशैभरि म्याराथन भनेको एक ठाउँ एउटा जिल्लाले जुन कि एक हप्ता जुनको जुन कार्यक्रम सक्छ त्यसपछि गएर अर्को जिल्ला हुँदै त्यसरी दौड्ने यसको नामै छ म्याराथन 2020 राखिएको छ, त्यसले गर्दा साथीहरूले जानेका कुराहरूलाई पनि कसरी जुन कि कक्षामा डेमोन्स्ट्रेसन गर्न सकिन्छ, त्यसपछि गएर हाम्रा विज्ञहरू आज त के अरे मोरङमा हाम्रो डाक्टर विद्यानाथ कोइराला शिक्षाविद हुनुहुन्थ्यो, उहाँले पनि धन्यवाद दिनुभयो, साह्रै सोचेभन्दा मैले धेरै पाएँ भनेर पनि हामीलाई प्रशंसा गर्नुभयो, धन्यवाद पनि दिनुभयो, र आगामी दिनमा यही हो हामीले चाहेकै यही हो मैले चाहेकै यही हो भनेर पनि उहाँले शिक्षाविद्ज्यूले कोइरालाज्यूले धेरै प्रशंसा गरेर जानुभयो, त्यसरी गरेर हामी अहिले अब कक्षाभित्र गएका छौँ, अब यसलाई पनि हामी अब विद्यालयको अवस्था अहिले केही हदसम्म यो खुल्ने सरकारले पनि अब यसलाई 5 भागमा विभाजन गरेर अगाडि लाने कुराहरू गरिराखेको छ, विद्यालय सबैसम्म एकै नाकले जुन विगत जस्तो खुल्ने अवस्थामा पनि छैन, र अहिले गएर स्थानीय तहमा जहाँ जहाँ जुन कि अवस्था के छ त्यसको पहिचान गरेर सरकारले भने जस्तै किताब वितरण गर्न सकिने ठाउँमा किताब वितरण गर्ने, रेडियोबाट प्रसार हुने ठाउँमा रेडियोबाट जुन कि विद्यार्थीहरूले पढ्ने वातावरणहरू सिर्जना गर्ने, टेलिभिजनबाट सिर्जना गर्ने, अनलाइन छ भने अनलाइनबाट कुन मेटेरियलहरू अनलाइनमा राख्ने भन्ने त्यो ढङ्गले जुन चाहिँ अगाडि बढेको छ, जो सोच अगाडि बढेको छ त्यो सोचका तपाईँले पूर्ण रूपमा जुन कि सर्वेक्षण भएर जुन कि त्यसरी गर्न त सजिलो छैन, धेरैजना शिक्षक साथीहरू अहिले सबै विद्यालयमा हुनुहुन्न, जस्तै कर्णाली प्रदेशतिरका साथीहरू 2 नम्बर प्रदेशमा हुनुहुन्छ, पूर्व 1 नम्बर प्रदेशका साथीहरू एउटा 5 नम्बर प्रदेशमा हुनुहुन्छ भने जान पनि सहज वातावरण छैन, त्यस कारणले साथीहरूले अब यसको बारेमा विद्यालयमा गएर विद्यालयमा जो जस्तो परिवेश छ त्यो परिवेशमा शिक्षकहरू अब फिट हुन्छ है, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका शिक्षक साथीहरू प्रविधि रूपमा पनि अब जस्तो अनुकूलता हुन्छ मोबाइल प्रयोग गरेर पनि विद्यार्थीहरूलाई कसरी गर्न सकिन्छ, त्यहाँ त स्थानीय सरकारसँग बसेर छलफल गरेर त्यहाँको अनुकूलतामा के हुन सक्छ, यहाँसँग एउटा ठुलो रेडियो एउटा गेट किनेर जुन कि एउटा तेलमा पनि सुनिने गरिकन शिक्षकले पनि पढाउँदाखेरि के प्रभावकारी हुन्छ, यो स्वास्थ्य र सुरक्षाको लागि हुन्छ भनेपछि त्यो ढङ्गले पनि जाँदा पनि हुन्छ, एउटा चिज राखेर एउटा ठाउँमा राख्दाखेरि अलिकति सामाजिक दूरी राखेर पनि त्यसको जुन सबै पहाडको प्रयोग गरेर पनि टेलिभिजनद्वारा पनि त्यसरी दिन सकिन्छ भने त्यसको अनुकूलता के हुन्छ, त्यसको भूगोल अनुसार त्यहाँको अवस्थालाई पहिचान गरेर त्यही ढङ्गले जाने जुन वातावरण छ त्यसरी हामी शिक्षक जान्छ, त्यस कारणले हामीले यो माइक्रो टिचिङको बारेमा अब यो कतिसम्म हुन्छ यसलाई प्रविधिले कतिसम्म हामीलाई साथ दिन्छ, त्यस कारणले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका साथीहरू प्रविधिमा अब जुन कमजोर हुनु हुँदैन अब्बल भएर जानुपर्छ भन्ने हिसाबले साथीहरूको क्रियाकलाप गतिशीलता त्यसरी बढेको छ,
बढिराखेको छ भने शिक्षक सुतेका छन् भन्ने चाहिँ आरोप चाहिँ नेपाल राष्ट्रिय शिक्षक संगठनले गरेको अभियानले चाहिँ खण्डित गरेको छ भन्न खोज्नु भएको महाशयज्यू? शिक्षकहरू सुतिराखेका छन् यी भनाइहरूका अभिव्यक्तिहरू जसले आयो यसलाई मैले नराम्रो ठानेको छैन, जसले सुतिराखेका भन्ने कुराहरू थियो उहाँहरूले अहिले हेर्नुभएको छ। शिक्षक त सुतेका रहेनछन्, शिक्षकहरू त हो आफ्नो जुन चाहिँ यो बन्दाबन्दीको अवस्थामा साँच्चीकै सुतेका रहेनछन्, एकदम दौडेका रहेछन् भन्छ अनुभूति भएको छ उहाँहरूलाई। त्यस्तो छैन, त्यो शब्दले पनि शिक्षक साथीहरूलाई झन् एकदम इम्पावर गरेको छ। हामी सुतेका छैनौँ है, हामी यो गर्दैछौँ भनेर भनेका छन्। यसलाई त यो सबैजना सरी 7 बजीदेखि हाम्रो यो जुन आइडीमा जुन चाहिँ जोडिदा हुन्छ, जुन सुकेरी साथी विद्यार्थी पनि जोडिदा हुन्छ, अभिभावकहरूले पनि ल कस्तो गर्दै रहेछ नि त शिक्षकहरूले भनेर अभिभावकजीहरू पनि जोडिदा हुन्छ। हाम्रो जुन आइडी खुला छ, 98.10.88.7 खुला छ, जोडिनुहोस् अभिभावकहरू, जोडिनुहोस् विद्यालय व्यवस्थापन समितिका सदस्यहरू पनि जोडिनुहोस्, त्यसपछि गएर अभिभावक सङ्घका जोडिनुहोस्, कर्मचारी साथीहरू जोडिनुहोस्, अनि यो एनसिटी भन्ने तालिम हिजो सरकारहरूले दिने गरेका थिए, त्यहाँका कर्मचारीहरूले पनि हेर्नुहोस्, हामीलाई सुझाव दिनुहोस्, अनि अबको दिन हामी विद्यार्थीको दिनमा कसरी जाँदैछौँ त्यसको बारेमा पनि हामी यहाँहरूको सुझावको लागि पनि अपेक्षा गर्दछौँ। आउनुहोस्, हामी वेलकम छ। मैले त्यो ढङ्गले भनेको छु, हामी सुतेका छैनौँ, अब हेर्नुहोस् सुतेका हुन् कि उठेका हुन् दौडेका हुन् भन्ने कुराहरू त्यसले प्रमाणित गर्दछ। तपाईँहरू 36 सालदेखि आन्दोलनको क्रममा यहाँसम्म आइराख्नु भएको छ, पुस्ता पुस्ता परिवर्तन हुँदै आएको छ, अहिले तपाईँ नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिको महासचिव हुनुहुन्छ, सरकारसँग बार्गेनिङ गर्दै हुनुहुन्छ, बार्गेनिङ गरिराख्नु भएको छ, आन्दोलन पनि गरिराख्नु भएको छ, तर कयौँ मागहरू पुरा पनि भएका छन्, कयौँ मागहरू जिउका चाहिँ रहेका छन्। जस्तै शिशु शिक्षक र विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिक 13,450 हुनुपर्ने, जुन अहिलेसम्म हुन सकेको छैन, तलब वृद्धि पनि भएको छैन शिशु शिक्षक विद्यालय कर्मचारीको, यो मानेमा चाहिँ नेपाल राष्ट्रिय संगठन संगठनको चाहिँ धारणा चाहिँ के छ, सरकारलाई के भनिरहेको छ, दबाब कसरी दिइरहेको छ, सरसल्लाह सुझाव कसरी दिइरहेको छ? यसको बारेमा जहाँसम्म हुन्छ हाम्रा आधारभूत मागहरू हुन्, विद्यालय कर्मचारी स्थितिका शिक्षक साथीहरूको बारेमा सरकारसँगको वार्ता सम्झौतामा प्रष्ट रूपमा हामीले त्यति मात्रै होइन, यो त तलबका कुरा छन्, हामीले दरबन्दीमा लिएर स्थायी गर्ने कुराहरूको माग छ हाम्रो सम्झौता, तलबको कुरा छ, तर सरकारले पनि तलब नदिइरहेमा यसको बारेमा हामी लबिङ एडभोकेसीहरू गरेका छौँ। शिक्षा मन्त्रालय, शिक्षा अर्थ मन्त्रालय लगायत विभिन्न नेतागणसँग पनि भेटघाटको कुराहरू पनि अगाडि चलाइएको छ, र यसले अवश्य नै यसको सम्बोधन हुन्छ भन्ने हामी आत्मा पनि रहेका छौँ, र यसको बारेमा जहाँसम्म हुन्छ यो किन आएन भन्ने कुरा हामी, यो सरकारले 18 गते नै शिक्षा नीति बनाउँदाखेरि प्रस्तुतमा शिक्षा नीतिमा उल्लेख भएको कुरा हो, हामीले गरेको मागलाई त्यहाँ सम्बोधन भएको, शिक्षा नीतिमा सम्बोधन भएको छ, अब शिक्षा नीतिमा आएको कुरा नै यो अर्थ बजेटमा कसरी छुट्यो यसको बारेमा हामी पनि अचम्मित छौँ, र यसको बारेमा हामीले पहलका पनि गरेका छौँ, यसको लागि ठिकै सम्बोधन हुन्छ भन्ने हामी आत्मा छौँ। अनि यो पछिल्लो समय जुन महासङ्घमा चुलिएको विवाद न्यूनीकरणको लागि नेपाल राष्ट्रिय शिक्षक संगठनले कस्तो किसिमको भूमिका खेल्दैछ? यो मैले यहाँले प्रश्न उठाउनु भयो, महासङ्घमा चुलिएको विवाद भनेर यहाँले भनिदिनु भयो, यो चुलिएको विवाद जस्तो मलाई लाग्दैन, जस्तो कि 14 घटक संस्था मध्येमा 13 घटक संस्था एकातिर देखिन्छ, एक एउटा घटक संस्था अर्कोतिर देखिन्छ, र सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने जस्ता सवालहरू विषयहरू उठान गरेका छन् नेतृत्वलाई टिमलाई, त्यस कारणले गर्दा यो समस्या चुलिएर गएको हो कि भनी सामाजिक सञ्जाल मार्फत बुझिन्छ, यो के हो आदि रूपमा बताइदिनुहोस् न। महासङ्घ भनेको एउटा कुनै संस्थाको टेवा पनि होइन, एउटा संस्थाले बनाएर बन्ने पनि होइन, यो महासङ्घ भनेको यस्तो संस्था हो, यो शिक्षकहरू सङ्घ सङ्गठनहरूको खाता सङ्गठन हो, यो खाता सङ्गठन ले कस्तो रूपमा सबैको मिटिङ गरेर यसले सरकारसँग यसले एडभोकेसी गर्ने,
सरकारसँग चाहिँ सम्पर्क गर्ने अहिले त्यो ढङ्गले जुन चाहिँ अगाडि बढ्छ र यो जहाँसम्म विवादको कुराकानी यहाँले ल्याउनु भयो, मलाई यो विवाद भएको अगाडि गएको जस्तो मलाई लाग्दैन। यसले कुनै एउटा संस्थाको आग्रह हुन सक्छ र यो आग्रह हुन सक्छ, एउटा कुनै संस्थाको आग्रहले यसलाई विवादै भएको भनेर मैले थाम्दैन। र जहाँसम्म कुरो छ यो शत्रु चरित्र हत्या गर्ने यो व्यक्तिगत कुराकानी होइन, म ती संस्था का कुनै न कुनै संस्थामा जोडिएका व्यक्तिहरू शिक्षकहरू त म त हुन् जस्तो मलाई लाग्दैन। यो मैले पनि हेरेँ त्यस कारणले कुनै त्यस्तो संस्थामा जोडिएका जुनियर शिक्षक साथीहरू हुन् भने चाहिँ त्यस्तो व्यक्तिसँगको हुँदैन होला जस्तो लाग्छ। कोसँगको लडाइँ हो, यदि आफ्नो अभिव्यक्तिहरू जहाँ हो त्यहाँ पुर्याउने हो, कुनै व्यक्तिसँग जोडिने कुरा जस्तो मलाई लाग्दैन। 13 संस्थाहरूको जुन आफ्नो अभिव्यक्ति आइसकेपछि त्यो 13 संस्थाहरूको कुरो के छ, एउटा संस्थाले मानेन, एउटा संस्थाको आग्रहमा 13 संस्थाले हान थाल्दैन। त्यस कारणले यो चरित्र हत्या गर्ने कुराहरूमा जहाँसम्म हुन्छ मैले यदि संस्था कुनै पनि संस्थाका साथीहरू शिक्षकै हुन् भने त्यो संस्थाको एज, त्यो संस्थाको सरलता, त्यसको निज व्यवहार कत्तिको रहेछ भन्ने चाहिँ फसल दिन्छ। त्यसले निम्ति उसको व्यवहार र त्यसको सिद्धान्तलाई जुन चाहिँ प्रष्ट रूपमा फैलाउँछ, मैले यति मात्रै भनौँ र त्यसको अर्थ पनि रहँदैन। जहाँसम्म हुन्छ यो एउटाले एउटा यो हामी नेपाल शिक्षक महासङ्घको विधान, यो विधान भनेको जुन चाहिँ सिद्धान्त र उद्देश्यमा अधिक भएर चल्ने हो, यसको मार्गदर्शन सिद्धान्त मैले नबुझेका साथीहरूलाई मैले यो हेर्नको लागि पढ्नको लागि निधार खुम्च्याएर एक फेरि हेरिदिन पनि म आग्रह गर्दछु। नेपाल शिक्षक महासङ्घको विधान परिषदको 2 सिद्धान्त र उद्देश्यमा म हेर्न अनुरोध गर्दछु। यो 2 नेपाल शिक्षक महासङ्घको मार्गदर्शक सिद्धान्त भनेर भनिएको छ, यसमा यसमा प्रष्ट रूपमा के लेखिएको छ भने महासङ्घको कुनै आबद्ध सम्बद्ध संस्थाको एकल निर्णय मान्ने पनि बाध्य हुने छैन भनेर प्रष्ट रूपमा विधानमा उल्लेख भएको छ। त्यस कारणले मैले यो योभन्दा धेरै कुराहरू भन्नुपर्छ जस्तो मलाई लाग्दैन र महासङ्घ महासङ्घीय धारणामा कुनै पनि आबद्ध संस्थाका साथीहरू महासङ्घीय धारणामा बस्नुपर्छ, त्यो महासङ्घीय धारणाभन्दा बाहिर जान्छन् भने त्यो महासङ्घको हामी हौ है भनेर त्यो नैतिकताले पनि नदिने कुराकानी हुन्छ। जस्तो यो अहिले पछिल्लो समय बन्दाबन्दीमा छौँ, 100 दिनभन्दा पनि बढी वर्ता बन्दाबन्दीमा हामी रहेका छौँ र सेफर्ड एफएम सुनेर बस्नुहुने आम श्रोता जीवहरू र अन्य अभिभावक जीवहरूलाई हामी समयको अन्त्य अन्त्यमा छौँ, तपाईँको सुझाव के छ? रेडियो सुनेर सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई यो बन्दाबन्दीमा आफ्नो परिवेश अनुसार के छ त्यसलाई जुन चाहिँ सुरक्षाको हिसाबले आफ्नो व्यवहारमा परिणत गर्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् र अहिले सरकारले निर्धारण गरेको यो वैकल्पिक प्रणालीमा निम्ति यो सिँचाइ सहजीकरण छ यसलाई कुन जुन अवस्था को पहिचान गरेर अवस्थाको त्यो अनुसारको जुन चाहिँ बालबालिकालाई पठन प्रकरणको क्रियाकलापलाई जुन चाहिँ अगाडि जोडिदिनुहोस् र यसलाई सुरक्षा सबैभन्दा स्वास्थ्य र स्वास्थ्यको सुरक्षाका लागि म अनुरोध गर्दछु र हाम्रा यो शिक्षाका बारेमा भएका कुराहरू श्रोताले सुनिदिनु भएको छ, यसको लागि म श्रोता सबैलाई म धन्यवाद दिन चाहन्छु। यो रेडियो धन्यवाद यहाँको अमूल्य विचार र समयको लागि धन्यवाद। रेडियो सेफर्ड एफएम मार्फत सम्पूर्ण श्रोतावृन्द, अभिभावक, विद्यार्थी भाइ बहिनीहरूलाई अति आवश्यक काम नपरिकन वा घर बाहिर नजानु हुन र स्टे हो होम स्टे सेफ हामी रेडियो परिवारबाट भन्न चाहन्छौँ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।
धन्यवाद। श्रोतावृन्द, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया भने दिन नभुल्नु होला। तपाईहरुको सुझाव अनि प्रतिक्रियाका आधारमा यस कार्यक्रम परिष्कृत र परिमार्जन लग्दै गएका छौं हामीले। अब भने कोरोना कहरको पालो। ए कोरोना तिमी कहिले जान्छौ त अब, ए कोरोना तिमी कहिले जान्छौ त अब, आज त भयो तिम्रो सामु विश्व पनि अब, आज त भयो तिम्रो सामु विश्व पनि अब। गर्भवती शिशु युवा वृद्धा छोडेनौ कसैलाई, गर्भवती शिशु युवा वृद्धा छोडेनौ कसैलाई, तिम्रो दौडाइले जोखिम भयो विश्वलाई, तिम्रो दौडाइले जोखिम भयो विश्वलाई। कोरोना संक्रमण र मृत्युले रोएको छ संसार, कोरोना संक्रमण र मृत्युले रोएको छ संसार, सलह किराले फेरि हुँदैछ है हाहाकार, सलह किराले फेरि हुँदैछ है हाहाकार। रोग र किरा हटे मनाउने हो जय जयकार, रोग र किरा हटे मनाउने हो जय जयकार, विश्व सामु छिट्टै आउन यो चमत्कार, विश्व सामु छिट्टै आउन यो चमत्कार। ए कोरोना तिमी कहिले जान्छौ त अब, आज त भयो तिम्रो सामु विश्व पनि अब। श्रोतावृन्द, कार्यक्रम अवधिभर सुनेर हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। पाक्षिक रूपमा यसै समय आउने वाचकका साथ म कार्यक्रम सञ्चालक सूर्य राज बराल अनि मलाई परिविधबाट सहयोग गर्ने सजिना तमाङ बिदा लिन्छौँ। सेफर्ड एफएम 89.2 मेगाहर्ज सुन्दै गर्नुहोला। धन्यवाद।